13 दक्षिण एसियाली खेलकुद सागमा नेपालको हालसम्म समग्र पदक तालिकामा 23 स्वर्ण 7 रजत र 9 काँस्य पदक अङ्कित गर्न सफल भएको छ। नेपालले कराटेमा 9, तेक्वान्दोमा 9, उसुमा 2, दुयाथलनमा 1, एथलेटिक्समा 1, ट्रायथलनमा 1 स्वर्ण पदक जितेको हो। एथलेटिक्सको लामो दूरीको दौडमा मात्र आफ्नो हैसियत पेश गर्दै आएको नेपालले यसपटक मध्यम दूरीको स्पर्धामा पनि स्वर्ण उछालेपछि नेपालको उपस्थिति एथलेटिक्समा दमदार हुने सङ्केत देखिएको छ। उता पोखरामा पुरुष डुवाथुलनमा नेपालका हिमाल टमाटाको गलामा स्वर्ण पदक पर्दा रजत पनि नेपालकै लक्ष्मण श्रेष्ठले जितेका छन्। महिला डुवाथुलनमा नेपालकी होमी बुढा मगरले रजत पदकमा चित्त बुझाए पनि यो खेलको पदक नेपालका लागि गर्भिलो बनेको छ। यता आज पनि मार्सल आर्टमा 68 तौल मुनिको तौल समूहमा सुनिता महर्जनले स्वर्ण जितेकी छन्। यसै गरी तेक्वान्दोको महिलातर्फको 46 किलो मुनि नेपालकी काजल श्रेष्ठ विजय भएकी छन्। यसै गरी स्वर्णको आशा गरिएको मनोज मल्लले भने काँस्यमा चित्त बुझाएका छन्। यस्तै 57 किलो तौल मुनि नेपालकी निमा गुरुङले सर्जत जितिन्। यता 68 केजी मुनिमा वीर बहादुर महराले स्वर्ण दिलाएका छन्।